हामी दोर्दी गाउँपालिका शिखरमा सानिमाको घर एका र सानिमाको पनातिको वर्तमानमा आएको। अनि बाटो फिक्स रहेछ, यहाँसम्म राम्रो बाटो रहेछ। यो बाटो माथिसम्म जान्छ अनि सबैतिर हरियाली रमाइलो छ। वरिपरि डाँडा घेरिएको रहेछ। पूर्व, दक्षिण, पश्चिम, उत्तर सबैतिर चाहिँ पहाडले घेरिएको यो ठाउँ चाहिँ खोज जस्तो रहेछ। तलसम्म फाँट, अलिकति फाँट छ, खेतीबाली छ। कति घरहरू चाहिँ यसरी बन्द छन्, सब चाहिँ बसाइ सरेर गएका होलान्। कति घरहरू चाहिँ मान्छे छन् जस्तो छ। खेती राम्रो गयो, मकैको सिजन। मकै चाहिँ हाम्रो यतिको भएको छ यो मकै। धुलो छैन, धुवा छैन, रमाइलो छ। यस्तो हरियाली पहाडहरू। यता उत्तरतिर कहाँको पहाड, अलि माथि पहाड छ, बादल छ। हरियाली डाँडाहरू, आकाश खुला छ। के उत्तरतिर अलिअलि बादल छ, अरू खुला छ। हामी बिहान भरतपुरबाट हिँडेर 6:30 बजेतिर भरतपुरबाट गाडीमा हिँड्दा हामी 10 बजीतिर यहाँ आइपुग्यौँ। भर्खर पूजापाठको काम सुरु भएर रहेछ। बरणी गर्ने हेर्ने काम सुरु। अहिले सानिमा घर एका भागवत पाठ भइरहेछ। अनि वर्तमानको काम पनि भइरहेको होला। म चाहिँ यता घुम्दै बाटो रमाइलो लगाएर घुम्दै आएको। घरहरू रहेछन्।